विप्लव नेतृत्वको नेकपासँगको वार्ता आजै निर्णायक हुने दावी, सरकारमा ल्याउने तयारी, निर्वाचन आयोगको भूमिकाप्रति पूर्व प्रमुख आयुक्तहरूको चिन्ता, चाँडो निर्णय दिन दाहाल नेपाल समूहको दबाव, कंग्रेसमा सत्ता जोहारी, तलब सुविधामै सकिन्छ आयोगहरूको बजेट लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। राजधानी दैनिकमा छापिएको 4 वर्षपछि बल्ल शिलान्यास शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। 2073-74मै कार्यान्वयन सहमति भएको सुनकोशी मरिन डाइभर्सन बहुद्देश्यीय आयोजना बल्ल शुरू हुँदैछ। राष्ट्रिय गौरवका रूपमा रहेको आयोजना शिलान्यास आज प्रधानमन्त्री केपी शर्मा ओलीले गर्दै हुनुहुन्छ। उहाँकै अग्रसरतामा 4 वर्षपछि आयोजना शुरू हुन लागेको हो। आयोजना कार्यान्वयनसँगै मरिन नदी आसपास क्षेत्रका बासिन्दाको आर्थिक समुन्नति हुने प्रधानमन्त्रीका विकास सल्लाहकार गजेन्द्र थपलियाको विश्वास छ। उनका अनुसार निर्धारित समयमै सम्पन्न गर्ने गरी कार्य अघि बढाइने आयोजनाबाट सिंचाईका साथै ऊर्जा क्षेत्रमा समेत उल्लेख्य टेवा पुग्ने देखिन्छ। 1,22,000 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा पुर्याउने उद्देश्यका साथ निर्माण हुन लागेको आयोजनाबाट 31 मेगावाट विद्युत उत्पादन हुने लक्ष्य राखिएको छ। सिन्धुली र रामेछाप सुनकोशी नदीको पानी बाँधी 13.3 किलोमिटर लामो सुरुङ मार्फत मरिन नदी किनारमा पुर्याएर 64 हेडमिटर मार्फत विद्युत उत्पादन गरिनेछ। त्यहाँबाट निस्किने पानी मरिन हुँदै बागमती सिंचाई आयोजना पूर्वी तथा पश्चिम नहरबाट सिंचाई गरिने भएको छ। आयोजना पूर्वी तथा पश्चिम नहरबाट क्रमशः 76,600 हेक्टर र 45,400 हेक्टर गरेर 1,22,000 हेक्टर जमिनमा वर्षभर सिंचाई सुविधा पुर्याउने आयोजनाको लक्ष्य छ। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबर। नागरिक दैनिकले विप्लवलाई सरकारमा ल्याउने तयारी शीर्षकमा खबर छापेको छ। सरकारले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपामाथि लगाएको प्रतिबन्ध फुकुवा तथा थुनामा रहेका उसका कार्यकर्तालाई प्रक्रिया पुर्याएर छाड्ने तयारी गरेको छ। विप्लव नेतृत्वको नेकपासँग बुधबार 2 चरणमा भएको वार्तापछि सरकारले यस्तो तयारी गरेको हो। बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा विप्लव नेतृत्वको नेकपाले सरकारी टोलीसँग पहिलो चरणको वार्ता गरेको थियो। अपराह्न दोस्रो चरणको वार्ता भएको थियो। सरकारी वार्ता टोलीका सदस्य एवं प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले कुराकानी सकारात्मक चरणमा पुगेको बताएका छन्। यसअघि सरकारी वार्ता टोलीका संयोजक गृहमन्त्री रामबहादुर थापाले सुखद परिणाम आउने अपेक्षा गरेका थिए। सरकार र विप्लव समूहबीच धेरै सैद्धान्तिक र प्राविधिक विषयमा सहमति नजिक रहेको छ। केही विषयमा छलफल जारी छ। छिट्टै सुखद परिणाम आउने अपेक्षा छ, उनले भनेका थिए। वार्ताका लागि बुधबार बिहान प्रधानमन्त्री निवास बालुवाटार पुगेका विप्लव नेकपाका नेताहरू खड्क बहादुर विश्वकर्मा र उदय चलाउने सरकारी टोलीसँग कुराकानी गरी फर्केका थिए। त्यसपछि अपराह्न 4 बजे पुनः दोस्रो चरणको वार्ता भयो। वार्तापछि दुवै पक्ष उत्साहित छन्। वार्तामा विप्लव नेकपाको टोलीले पार्टीमाथि सरकारले लगाएको प्रतिबन्ध तत्काल फुकुवा गर्न र थुनामा रहेका नेता कार्यकर्तालाई रिहा गर्न राखेको शर्तमा सरकारी पक्षले सहमति जनाएको छ। शर्तमा सहमति जनाएको सरकारी पक्षले उनीहरूसँग रहेका हतियार बुझाउन भनेको छ। वार्तामा बसेका विप्लव नेकपाका प्रतिनिधिहरूले भने आफूहरूसँग कुनै पनि प्रकारका हतियार नभएको बताएका थिए। आजको कान्तिपुर दैनिकको अघिल्लो पृष्ठमा पूर्व प्रमुख निर्वाचन आयुक्तहरूको आग्रह, आयोग अनिर्णायकको बन्दी नबनोस् शीर्षकमा खबर छापिएको छ। निर्वाचन आयोगले नेकपाको विवाद निरूपण नगर्दा आयोगको स्वायत्तता र निर्णय क्षमतामै प्रश्न उठेको भन्दै पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले छिटो समाधान गर्न आग्रह गरेका छन्। आयोगले झण्डै 2 महिना भइसक्दा पनि निर्णय गर्न नसकेपछि पूर्व प्रमुखहरूले नै आयोगको गरिमाप्रति चिन्ता व्यक्त गरेका हुन्। पूर्व प्रमुख आयुक्तहरू सूर्यप्रसाद श्रेष्ठ, भोजराज पोखरेल, नीलकण्ठ उप्रेती, अयोधी प्रसाद यादव र पूर्व कार्यवाहक प्रमुख आयुक्त दोलक बहादुर गुरुङले बुधबार संयुक्त विज्ञप्ति जारी गरी राजनैतिक दलको पछिल्लो विवादबारे प्रचलित कानून र स्थापित नजिरका आधारमा यथाशीघ्र उपयुक्त निर्णय दिन आयोगलाई सुझाव दिएका छन्। सत्तारूढ दल नेकपा भित्रको विवादलाई लिएर आयोगले गरेको कामप्रति उनीहरूको असन्तुष्टि रहेको छ। यता नेकपा दाहाल नेपाल समूहले पार्टीको आधिकारिकता दिन ढिलाइ गरेको भन्दै निर्वाचन आयोगको भूमिकाप्रति गम्भीर आपत्ति प्रकट गरेको छ। कानून सम्बद्ध रूपमा आयोगमा दलको आधिकारिकता दावी गरेपछि पनि त्यसबारे निर्णय नगर्दा आयोगको निष्पक्ष भूमिकामाथि प्रश्न उठेको उक्त समूहको ठहर छ। दाहाल नेपाल समूहको बुधबारको केन्द्रीय कमिटी बैठकमा आयोगको भूमिका र कार्यशैलीमाथि समीक्षा भएको थियो। त्यहाँ आयोगले निर्णयमा ढिलाइ गर्नुका पछाडि सत्तारूढ नेकपाप्रतिको झुकावको कारण हुन सक्ने विश्लेषण भएको थियो। बैठकले आयोगको कार्यशैली
प्रति आपत्ति जनाउँदै राज्यको कानून, नेकपाको विधान, लोकतान्त्रिक प्रणाली र मान्यता बमोजिम तत्काल निष्पक्ष एवं न्यायसङ्गत निर्णय गर्नुपर्ने ठहर गरेको छ। कंग्रेसमा सत्ता जुहारी नागरिक दैनिकले खबर लेखेको छ। सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपा दुई समूहमा बाँडिएपछि नेपाली कंग्रेस आगामी दिनमा नयाँ सरकार गठनका लागि सत्ताको साँचो बन्ने देखिएको छ। दुई समूहमा बाँडिएको नेकपा कानूनी रूपमै विभाजित भएको अवस्थामा कंग्रेस नयाँ सरकार गठनका लागि मुख्य भूमिकामा पुग्नेछ। नेकपा भित्रको आन्तरिक विवाद कसरी अघि बढ्छ स्पष्ट भइ नसके पनि कंग्रेसभित्रको सत्ता राजनीतिले पार्टीका शीर्ष नेताहरू सरकारमा सहभागिताको पक्ष विपक्षमा उभिएका छन्। नेकपा भित्रको आन्तरिक विवाद 2 वर्ष अघि जस्तै अचानक एकतामा परिणत भए कंग्रेस फेरि पनि कमजोर प्रतिपक्षीको भूमिकामा रहनेछ। तर कंग्रेसको 14औं महाधिवेशनबाट नेतृत्वमा पुग्ने र टिकिराख्ने रणनीतिका कारण शीर्ष नेताहरू अहिले नै सरकारमा सहभागिताबारे पक्ष विपक्षमा देखिएका छन्। सभापति शेरबहादुर देउवा नेकपा विभाजित भएको खण्डमा 2 मध्ये एक समूहसँग मिलेर सरकारको नेतृत्व गर्ने पक्षमा छन्। नेता रामचन्द्र पौडेल भने अहिले सरकारमा जान नहुने पक्षमा छन्। कंग्रेसको सहभागिता बिना नयाँ सरकार गठन नै नहुने अवस्थामा नेकपाको दाहाल नेपाल समूहसँग मिलेर अघि बढ्नुपर्ने पक्षमा पौडेल र उनी निकटका नेताहरू देखिएका छन्। कंग्रेसले सरकारको नेतृत्व गर्ने अवस्था आएमा संसदीय दलको नेता समेत रहेका सभापति देउवा नै मुख्य दावेदार हुनेछन्। मुलुकको कार्यकारी प्रमुखको भूमिकामा देउवा पुग्दा भदौमा हुने पार्टीको 14औं महाधिवेशनमा त्यसको प्रभाव पर्ने पौडेल पक्षधरको बुझाइ छ। त्यस्तो अवस्थामा देउवालाई पार्टी नेतृत्वबाट विस्थापन गर्न अझै कठिन हुने ठम्याई उनीहरूको छ। त्यसैले पौडेल सहितका नेताले जनताले 5 वर्ष कंग्रेसलाई विपक्षमा बस्न दिएको बताउँदै आएका छन्। उनीहरू सरकारमा जानै पर्ने अवस्थामा नेतृत्व लिने होइन, मन्त्रीहरू मात्र पठाउने रणनीतिमा छन्। यता नागरिक दैनिकमै नयाँ सरकार गठनमा खुल्ला छलफल शीर्षकमा अर्को खबर छ। दाहाल नेपाल केन्द्रीय कमिटिको बैठक सम्बन्धी खबर हो यो। नेपाल कम्युनिष्ट पार्टी नेकपा दाहाल नेपाल समूहले नयाँ सरकार गठनका लागि सबै पक्षसँग खुल्ला सहकार्य गर्ने निर्णय गरेको छ। समूहको केन्द्रीय कमिटी बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको विरोध गर्ने सबै दलसँग सहकार्य गर्न सकिने निर्णय गरेको स्थायी कमिटी सदस्य भीम रावलले बताए। आजको कान्तिपुर दैनिकको अघिल्लो पृष्ठमा तलब सुविधामै सकिन्छ आयोगहरूको बजेट शीर्षकमा खबर छ। अर्थ मन्त्रालयको रातो किताब अनुसार चालू आर्थिक वर्षमा राष्ट्रिय महिला आयोगलाई 12 करोड़ 24 लाख बजेट विनियोजन भएको छ, जसमा पदाधिकारी सेवा सुविधा 80 लाख, कर्मचारी तलब र प्रशासनिक खर्च 11 करोड़ 34 लाख छ। तर कार्यक्रम खर्च भने जम्मा 10 लाख मात्रै। यसबाटै बुझ्न सकिन्छ लक्षित समुदायको हक हित र अधिकारका लागि काम गर्ने आयोगहरूको ठूलो बजेट पदाधिकारी र कर्मचारीको तलब सुविधामै सकिन्छ। कार्यक्रमका लागि छुट्याइएको थोरै बजेट कनिका छरे जस्तो मात्रै हुँदा काम प्रभावकारी हुन सकेको छैन। कार्यभार सम्हालेको 1 महिना पुग्दै गर्दा आयोगकी अध्यक्ष कमला पराजुलीले टेबलमा आइपुग्ने उजुरीका चाङ आफ्नै कार्यालय कर्मचारी र बजेट अभावलाई नजिकबाट महसुस गरेकी छन्। संवैधानिक हैसियतमा आइपुगेपछिका जिम्मेवारी, समस्या र चुनौती भने नितान्त फरक छन्। बाहिरबाट हेर्दाको आयोग र कार्यभार सम्हालेपछिको आयोग आकाश पाताल फरक रहेछ उनी भन्छिन्। बाहिर कति ठूलो एक्सपेक्टेशन छ त्यो मिट गर्न यहाँ पूर्वाधार र स्रोत साधन नै छैन। 2058 सालमा स्थापना भएको महिला आयोगले 2072 मा जारी नेपालको संविधानबाट संवैधानिक हैसियत पायो। तर 5 वर्षपछि मात्रै गत माघ 21 गते पहिलो पटक आयोगले पदाधिकारी पाएको थियो। पेट्रोलियम पदार्थमा करको बोझका कारण उपभोक्ता चरको मूल्य तिर्न बाध्य भएका छन्। इन्धनको मूल्यकै हाराहारी विभिन्न शीर्षकमा सरकारले राजस्व लिने गरेको छ, तर त्यसरी उठाइने राजस्वको सदुपयोग भने भएको देखिँदैन। यस्ता करको दर घटाउन सकिए उपभोक्ताले सस्तोमा इन्धन खरिद गर्न पाउने नेपाल आयल निगम स्रोत बताउँछ। विभिन्न प्रकारका राजस्वका कारण उपभोक्ता महँगो मूल्य तिरेर इन्धन प्रयोग गर्न बाध्य छन्। स्रोतले भन्यो विभिन्न शीर्षक तोकेर उठाइने यस्ता कर र राजस्व त्यही शीर्षक अन्तर्गत प्रयोग पनि भएको छैन। पेट्रोलियमको मूल्य आकाशिनुमा विभिन्न कर मात्रै होइन, अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धि हुनु, अमेरिकी डलरको विनिमय दर घट्दै जानु कारक देखिएका छन्। निगमले भारतको इन्डियन आयल कर्पोरेसनबाट इन्धन खरिद गरी कारोबार गर्दै आएको छ। इन्धनमा करको बोझ शीर्षकमा अन्नपूर्ण पोस्टमा यो खबर छापिएको हो।
विभिन्न उपाय अपनाएर राजस्व छल्नेले बितेको 33 महिनामा करिब 47.5 अर्ब रुपियाँ राजस्व छलेर आर्थिक अपराध गरेको पाइएको छ। राजस्व अनुसन्धान विभागले विभिन्न बहाना बनाएर सरकारी निकायका कर्मचारीहरूसँगैको मिलेमतो तथा सेटिङ मिलाएर यसरी अर्बौं राजस्व छलेको पाइएको हो। मुलुकलाई ठूलो घाटा पुर्याउन खोज्ने आर्थिक अपराधीको जालो तोड्दै बितेको 2 वर्ष 9 महिनाको अवधिमा झण्डै 47.5 अर्ब रुपियाँ राजस्व छल्नेलाई धमाधम कानूनी दायरामा ल्याइएको छ। 33 महिनामा 47.5 अर्बको आर्थिक अपराध शीर्षकमा आजको राजधानी दैनिकको अघिल्लो पृष्ठमा खबर छापिएको छ। चिकित्सा शिक्षा ऐनको उपेक्षा गर्दै काठमाडौँ विश्वविद्यालयले अरू थप कलेजलाई सम्बन्धन दिने निर्णय गरेर नितान्त गैर कानूनी र गैर जिम्मेवार पूर्ण कार्य गरेको भन्दै पूर्व उपकुलपतिहरूले आपत्ति जनाएका छन्। पूर्व उपकुलपतिहरू महेश कुमार उपाध्याय, केदार भक्त माथेमा, सुरेश राज शर्मा, कमल कृष्ण जोशी, नवीन जङ शाह, तोरण बहादुर कार्की, कैलाश कुमार प्याकुरेल, खगेन्द्र भट्टराई, हीरा बहादुर महर्जन र नरेशमान बज्राचार्यले संयुक्त विज्ञप्ति जारी गर्दै आपत्ति जनाउनु भएको हो। 8 पूर्व उपकुलपतिको आपत्ति शीर्षकमा हिमालय टाइम्सले यो खबर छापेको छ। 10 पूर्व उपकुलपतिले भने बीएनसीलाई सम्बन्धन दिनु गैर कानूनी शीर्षकमा आजको नयाँ पत्रिका दैनिकको अघिल्लो पृष्ठमा खबर छ। झापा स्थित बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिने सरकारको तयारीप्रति विभिन्न विश्वविद्यालयका 10 पूर्व उपकुलपतिले आपत्ति जनाएका छन्। बुधबार संयुक्त विज्ञप्ति जारी गर्दै उनीहरूले चिकित्सा शिक्षामा राज्यबाटै अराजकताको व्यवहार हुन थालेको बताएका छन्। काठमाडौँ विश्वविद्यालयले व्यवसायी दुर्गा परसाईको बीएनसी कलेजको सम्बन्धन प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। गत बुधबार भएको विश्वविद्यालय सभाले सहकुलपति र शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको प्रस्तावमा प्रक्रिया अघि बढाउने निर्णय गरेको थियो। यता राजा वीरेन्द्र र उनका परिवारका नाममा रहेको सम्पत्ति संरक्षण गरी शिक्षा र स्वास्थ्यमा लगानी गर्ने उद्देश्यले 2064मा स्थापना गरिएको नेपाल ट्रस्टमा खर्बौंको चल अचल सम्पत्ति छ। तर स्थापना भएको 13 वर्ष हुँदा पनि शिक्षा र स्वास्थ्यमा 1 रुपैयाँ लगानी गरिएको छैन। अहिलेसम्म 12 जिल्लामा रहेको 21,516 रोपनी जग्गा ट्रस्टको नाममा आइसकेको छ। बैंकमा रहेको नगद मौजदात 1 अर्ब नागेको छ। नबिल बैंक र होटल अन्नपूर्णमा पनि ट्रस्टको शेयर छ। ट्रस्टको सम्पत्तिमा अहिलेसम्म बिचौलियाको रजगज छ। काठमाडौँदेखि जिल्लासम्म रहेका बहुमूल्य जग्गा सत्ता निकट व्यापारीले अत्यन्त सस्तो भाडामा प्रयोग गरिरहेका छन्। कतिपय जग्गाको सदुपयोग हुन सकेको छैन। नेपाल ट्रस्टसँग 1 अर्ब नगद, खर्बौंको अचल सम्पत्ति, मुख्य उद्देश्य रहेको शिक्षा र स्वास्थ्यमा लगानी शून्य शीर्षकमा पनि आजकै नयाँ पत्रिकामा खबर छापिएको छ। नेपाल राष्ट्र बैंकले विद्युतीय भुक्तानी सीमा संशोधन गर्दै दोब्बर बनाएपछि कारोबारमा सहजता हुने भएको छ। बैंकिङ कारोबारमा सीमितता रहँदा कारोबार गर्न व्यवसायलाई समस्या पर्दै आएको थियो। केन्द्रीय बैंकले बुधबार बैंक तथा वित्तीय संस्थालाई परिपत्र जारी गर्दै मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङको अधिकतम सीमा दोब्बर गरेको हो। 10 लाख बढी नगद कारोबारमा कडाई गरेको राष्ट्र बैंकले विद्युतीय माध्यममा पनि अधिकतम 10 लाख मात्र गर्दा व्यापारीलाई भुक्तानी दिन असहज हुँदै आएको थियो। इन्टरनेट बैंकिङबाट 20 लाखसम्म भुक्तानी शीर्षकमा राजधानी दैनिकमा यो खबर छापिएको हो। अब भित्री पृष्ठका खबर। कांग्रेसले संसदमा निर्वाह गर्ने भूमिकाको विषयमा औपचारिक धारणा बनाउन संसदीय दलको बैठक बोलाएको छ। आगामी शुक्रबार बोलाइएको बैठकले अहिलेको राजनैतिक गतिरोधको निकास खोज्ने प्रमुख सचेतक बालकृष्ण खाँडले बताएका छन्। प्रमुख प्रतिनिधि सभाको बैठक आगामी आइतबार बस्दैछ। दलको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्पमा बन्ने गठबन्धन सरकारका विषयमा छलफल हुने बताइएको छ। नेकपाको दाहाल नेपाल समूहले प्रधानमन्त्री केपी ओलीलाई नैतिकताका आधारमा राजीनामा दिन आग्रह गरेको छ। आफ्नै कदम विरूद्ध सर्वोच्च अदालतले निर्णय सुनाएपछि पनि ओलीले राजीनामा नदिएकोमा सो समूहले आश्चर्य व्यक्त गरेको छ। बुधबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको बहुमत केन्द्रीय समिति सदस्यको बैठकले सरकार गठन सम्बन्धी सम्पूर्ण जिम्मा स्थायी समितिलाई दिने निर्णय पनि गरेको छ। प्रधानमन्त्री ओलीलाई तत्काल नैतिकताका आधारमा राजीनामा दिन र वैकल्पिक सरकार निर्माणको सम्पूर्ण काम गर्न पार्टी केन्द्रीय समितिले स्थायी समिति र सचिवालयलाई जिम्मा दिने निर्णय गरेको छ। बैठकले स्थायी समिति सदस्य सुभाष नेमाङलाई स्थायी समिति सदस्यबाट 6 महिनाका लागि निलम्बन गर्ने निर्णय गरेको छ। उनलाई पार्टी संसदीय दलको उपनेताबाट 3 दिनभित्र राजीनामा दिन पनि पार्टीले निर्देशन गरेको छ।
नेकपा व्यावहारिक र राजनीतिक रूपमा दुई टुक्रा भए पनि औपचारिक विभाजन नहुँदा प्रदेश एक सभा अनिर्णायकको बन्दी बनेको छ। दाहाल नेपाल समूहले पुष 12मा दर्ता गराएको मुख्यमन्त्री शेरधन राई विरूद्धको अविश्वास प्रस्ताव पार्टी औपचारिक रूपमा विभाजन नभएकै कारण अहिलेसम्म टुंगिन सकेको छैन। नेकपाको ओली समूहमा रहेका मुख्यमन्त्री राई सहितका सांसद औपचारिक रूपमा पार्टी विभाजन नहुन्जेल प्रदेशसभा बैठकमा सहभागी नहुने अडानमा छन्। प्रदेशसभा बैठकमा सरकारका मन्त्रीहरू सहभागी नहुने र सत्तापक्षका सांसदले नियममा आपत्ति जनाएर संसद चल्न नदिने नीति लिएका कारण सभामुख प्रदीप कुमार भण्डारीले आज दिउँसो 1 बजे बोलाएको प्रदेशसभा बैठक चैत्र 2 गते 12:30 बजेसम्मका लागि सूचना टाँस गरेर स्थगित गरिएको छ। पूर्व प्रधानमन्त्री सहित 165 सांसदले कोरोना विरूद्धको खोप लगाएका छन्। स्वास्थ्य मन्त्रालयले तय गरेको कार्यतालिका बमोजिम बुधबार संघीय संसदका 165 जना सांसद र अन्य कर्मचारी, मर्यादा पालक, सुरक्षाकर्मी 317 जनाले गरी 482 जनाले कोभिशील्ड खोप लगाएको स्वास्थ्य सेवा विभाग अन्तर्गतको बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर झलक गौतमले जानकारी दिए। यता चीन सरकारले अनुदान स्वरूप उपलब्ध गराउने कोभिड-19 विरूद्धको खोप सिनोफार्म ल्याउन नेपाल आफैले खर्च गर्नुपर्ने भएको छ। अनुदानको 8 लाख डोज खोप आफ्नै खर्चमा ल्याउनुपर्ने भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। निकै चर्चा पाएका दुई रेलमार्ग काठमाडौँ रक्सौल र केरूङ काठमाडौँको विस्तृत अध्ययन अझै अघि बढ्न सकेको छैन। व्यावहारिक रूपमा चीन र भारत जोड्ने भएकाले उक्त मार्गलाई महत्वपूर्ण रूपमा हेरिए पनि अध्ययनमा अलमल देखिएको हो। 2077 कार्तिकमा भारतले कोविडको जोखिम भए पनि आवश्यक स्वास्थ्य मापदण्ड अपनाएर रक्सौल काठमाडौँ रेलमार्गको विस्तृत अध्ययन गर्न तयार रहेको जनाउँदै रेल विभागलाई पत्र पठाएको थियो। आकर्षक आमदानी हुन थालेपछि सल्यानको कालीमाटी गाउँपालिका काल्चे घोरचौरका 60 परिवारले व्यावसायिक बेसार खेती शुरू गरेका छन्। स्थानीयले 250 रोपनी भन्दा बढ़ी क्षेत्रफलमा उन्नत जातको बेसार खेती गरेर गाउँमा वार्षिक 15 करोड़ भित्र्याउने बेसार उत्पादन समूहका अध्यक्ष हरिबहादुर खड्काले जानकारी दिए। रोजगारीका लागि संयुक्त अरब इमिरेट्स UAE को दुबई पुगेका 100 भन्दा बढ़ी नेपाली बेखर्ची भएका छन्। दुबईको सिल्यान ग्रुप अफ कम्पनीले 8 महिनादेखि पारिश्रमिक नदिएपछि बेखर्ची भएको सुर्खेतको गुर्बाकोट 8 मेहलकुनाका रमेश बस्यालले बताए। पर्खँदै 8 महिना बित्यो। उनले बुधबार भने जति आग्रह गर्दा पनि कम्पनी मालिकले पारिश्रमिक दिन मान्दैनन्। लघुवित्त संघ नेपालले सरकारले नागरिकलाई प्रदान गर्दै आएको सामाजिक सुरक्षा भत्ता वितरणको जिम्मेवारी लघुवित्त संस्थाहरूलाई दिन आग्रह गरेको छ। संघका अध्यक्ष जगत पोखरेल नेतृत्वको टोलीले अर्थमन्त्री विष्णु पौडेललाई भेटेर लघुवित्त संस्थाको पहुँच गाउँ गाउँमा घर दैलोसम्म रहेको दावी गर्दै सामाजिक सुरक्षा भत्ता वितरणको जिम्मेवारी लघुवित्तहरूलाई दिन आग्रह गरेको हो। अंग्रेजी वर्ष 2021 को फेब्रुअरी महिनामा 1146 जना विदेशी नेपाल भित्रिएको नेपाल पर्यटन बोर्डको तथ्याङ्क छ। जनवरीमा 8874 विदेशी नेपाल आएका छन्। पछिल्लो 2 महिनामा 18020 जना नेपाल भित्रिएको बोर्डको पछिल्लो तथ्याङ्कले देखाएको छ। अब शेयर बजार साताको चौथो कारोबार दिनमा शेयर बजारले ओह्रालो बाटो नै तय गरेको छ। बुधबार नेप्से परिसूचक 34.23 अंकले ओह्रालो लागेर 2416 को बिन्दुमा सीमित भएको छ। क वर्गका कम्पनी मापक सेन्सिटिभ इण्डेक्स पनि 7.12 अंकले घटेर 436.80 को बिन्दुमा सीमित भएको छ। अब विदेशका खबर। भारत बायोटेकले कोभ्याक्सिन खोपको प्रभावकारिता 81% रहेको दावी गरेको छ। बुधबार तेस्रो चरणको क्लिनिकल ट्रायल मानव परीक्षणको नतिजा सार्वजनिक गर्दै कम्पनीले त्यस्तो दावी गरेको हो। कम्पनीले कोभ्याक्सिन बेलायतमा देखिएको नयाँ प्रकारको कोरोना भाइरस विरूद्ध पनि प्रभावकारी हुन सक्ने दावी गरेको छ। उता म्यानमारमा सैनिक सरकारको विरोधमा बुधबार गरिएको प्रदर्शनमा सुरक्षाकर्मीले गोली चलाउँदा कम्तीमा 10 जना मारिएका छन्। प्रत्यक्षदर्शी तथा मानव अधिकार कर्मीहरूले 10 जनाको मृत्यु भएको पुष्टि गर्दै मृतकहरूको संख्या बढ्न सक्ने जनाएका छन्। अब खेल र खेलाड़ीका खबर। नेपालगञ्ज रंगशालाभित्र रहेको पौडी पोखरी शिलान्यासको 11 वर्षपछि प्रयोगका लागि तयार भएको छ। मापदण्ड तयार गरी फागुन 14 देखि पोखरीमा परीक्षण शुरू गरिएको छ। फागुन 25 देखि पुनः सञ्चालनमा आउनेछ। अब कला र साहित्यका खबर। डिजिटल प्लेटफर्म मार्फत नेपाली चलचित्रलाई पाइरेसी गरेर विभिन्न समूह तथा व्यक्तिलाई प्रत्यक्ष बिक्री वितरण गरेको आरोपमा लमजुङ बेसी शहरका सुजन परियार पक्राउ परेका छन्। सिनेमा घर सहित विभिन्न डिजिटल प्लेटफर्म मार्फत नेपाली चलचित्रलाई पाइरेसी गरेको भन्दै सुजनलाई प्रहरीले पक्राउ गरेर टेकु स्थित प्रहरी परिसरमा राखेको छ।
अब विचार विश्लेषणको पालो आफ्नै बोलीको पासो शीर्षकमा नयाँ पत्रिकाले आजको सम्पादकीय विचार छापेको छ। नेपाली राजनीतिमा नेताहरूले बोल्न नहुने या नपर्ने कुरा फ्याट्ट बोल्ने र पछि आफ्नै बोलीको पासोमा अल्झेर लड्ने गरेका धेरै उदाहरण छन्। कतिपय समयमा लाक्षणिक शब्द चयनमा भएका त्रुटिले त्यस्तो लाक्षणिकताको गलत अर्थ लगाइदिँदा पनि नेताहरू अनावश्यक विवादमा आउने गरेका छन्। स्वर्गीय कृष्ण प्रसाद भट्टराईले कुनै बेला एउटा टेलिभिजनलाई दिएको अन्तर्वार्ताका क्रममा आफूलाई व्हिस्की खाने पैसा आउँछ भनेरै सांसद भएको भन्दा उनको सार्वजनिक छविमा धक्का लाग्यो। गणेशमान सिंह काठमाडौँवासीमाथि प्रयोग गरेको बिम्बका कारण विवादमा आएका थिए। यति बेला त हरेक नेता केही न केही अण्टसण्ट बोल्नै जन्मेका हुन् कि जस्ता लाग्छन्। यसमा सबैभन्दा बदनाम त प्रधानमन्त्री केपी ओली नै छन्। हालै मात्र उनले पोखरामा एउटा भाषणका क्रममा बागमतीको जुगल हिमाललाई गण्डकी प्रदेशमा बसाइसराई गरिदिन र गण्डकी प्रदेशमा रहेका 8,000 मिटर माथिका 3वटा हिमालको संख्या थपेर 5 पुर्याउन कुनै अप्ठ्यारो मानेनन्। अझै पनि उनी बेलौतीको पात उमालेर गार्गल गरे कोरोना भाग्छ भनेर जबरजस्त स्थापित गराउन कति लज्जाबोध गर्दैनन् र आलोचनाको विषय बन्छन्। यता नेकपाका अर्का नेता प्रचण्ड आफ्नो समूह नेपाली कंग्रेस र जनता समाजवादी पार्टीको गठबन्धन सरकार बन्यो भने भारत र चीनलाई पनि कम्फर्टेबल हुन्छ भनेर सार्वजनिक अभिव्यक्ति दिएकै कारण विवादमा छन्। उनले पहिलो पटक प्रधानमन्त्री हुने बित्तिकै चीन गएर फर्किँदा विमानस्थलबाटै आफ्नो पहिलो राजनीतिक भ्रमण भारतमै हुने भन्ने अभिव्यक्ति दिएर आफैले कमाएको यश पनि गुमाएका थिए। आजको नागरिक दैनिकमा परिपक्वताको कसीमा कांग्रेस शीर्षकमा चरण पर्साईको विचार छापिएको छ। कांग्रेसको काँधमा निकै ठूलो जिम्मेवारी आइपरेको छ जस्तो लाग्छ। राष्ट्रको यस महत्वपूर्ण मोडमा आफ्नो सूझबुझ तथा परिपक्वताबाट वर्तमान राजनैतिक चुनौती सामना गर्ने क्षमता उसले देखाउन सक्नुपर्छ। विगतका गल्तीबाट यही बेला हो उसले पाठ सिक्नुपर्ने। जानी भट्कालो पर्नु हुँदैन। संवैधानिक विधि तथा प्रक्रियाबाट चुनावमा जाने बाटो खोल्न समेत हिचकिचाउनु हुँदैन, किनभने यति बेला जनताको ताजा जनादेश लिनु सान्दर्भिक हुन्छ। यसबाट मुलुकको राजनीतिक मोड प्रतिबिम्बित हुनेछ। एमाले माओवादी गठबन्धनबाट नेकपाले पाएको करिब 2/3 चुनावी जनादेश अहिले गुमाइसकेको छ वर्तमान फुटसँगै। साथै सम्भावित सांसद किनबेचको अनैतिक राजनीतिक खेलबाट राष्ट्रमुक्त हुनुपर्छ कांग्रेसको कदमबाट। र यता नयाँ पत्रिकाले कालीपारी लडाईँ भएको हो तर मेचीपारीको भूमि किन गयो भन्ने खोज्न आवश्यक छ शीर्षकमा सीमाविद बुद्धिनारायण श्रेष्ठसँग संवाद गरेको छ। संवादका मुख्य बुँदाहरू यस्ता छन्। जंगबहादुरले सुगौली सन्धिमा गुमेका मेची र कालीपारीका सबै भूभाग पाउने अपेक्षा गरेका थिए। टिस्टादेखि सतलजसम्म फिर्ता पाउने आशा विपरीत 4 जिल्ला मात्रै पाएकोमा जंगबहादुर सन्तुष्ट थिएनन्। मेचीदेखि टिस्टासम्मको भूभागमा नेपाल र अंग्रेजबीच कहिले विवाद भएको थिएन। त्यहाँ अंग्रेजसँग लडाई पनि भएको थिएन। युद्ध नभएको ठाउँमा पनि 40 दिनभित्र गोर्खाली पछि हट्नुपर्ने अंग्रेजको अडान मान्नुपर्ने अवस्था भयो। हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।